नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। मुलुक यति बेला कोरोनासँग जुझ्न थालेको पनि 3 महिना झन्डै भइसकेको छ र यो 3 महिनाको अवधिमा लकडाउनमा नागरिकहरू घरभित्र रहेका छन् र यो 3 महिनामा सरकारले कोरोना नियन्त्रणका लागि जति गर्नु पर्थ्यो त्यति गर्न सकेन र स्थिति झन् अप्ठ्यारो हुँदै गइरहेको भन्दै केही दिन यता राजधानी सहित मुलुकका विभिन्न सहरहरूमा युवाहरू स्वस्फूर्त रूपमा सरकारलाई खबरदारी गर्न सडकमा ओर्लिएका छन्। उनीहरू यसरी आएका छन् कि मानव कुनै राजनीतिक दलले आह्वान गर्दा पनि त्यति युवाहरू सडकमा आजभोलि यो अवस्थामा आउन सक्ने अवस्था छैन। तर उनीहरूले यो महामारीलाई पनि प्रभाव नगरी सरकार ठिक ठाउँले काममा आओस् अथवा सरकारका गतिविधिहरू पारदर्शी बनुन्, कोरोनाको कहरमा नागरिकहरू जुधिरहँदाखेरि सरकारले उनीहरूलाई स्पष्ट तरिकाले राहत दिन सकोस् र नागरिकहरूले यो महामारीबाट मुक्ति पाउन सकुन् भनेर उनीहरूले यस्तै नारा लगाउँदै सरकारलाई खबरदारी गरिरहेका छन्। तर यो खबरदारीलाई सत्तापक्षका केही नेताहरूले भने यो प्रायोजित हो र यो सरकार विरुद्ध उक्साइएको भिड हो भनिरहँदाखेरि विपक्षी दलले चाहिँ यति बेला यो नागरिकको असन्तुष्टि हो भनेर भनिराखेका छन्। आखिर युवाहरूलाई कसले सडकमा उतार्यो, उनीहरू किन सडकमा आए? यो युवाहरूको पछिल्लो समय राजनीतिक चेतनामा वृद्धि हुँदै गएको एउटा चेतनाको स्तर हो त? आज हामी यो विषय सँगसँगै नागरिकहरूले देखाएको यो जुन खबरदारी छ यो के हो अनि यसले कतिपयले भने जस्तो व्यवस्था परिवर्तनका लागि कतै यो भिड उपयुक्त हुँदैन भनिरहँदाखेरि यो अवस्था अब कसरी टुङ्ग्याउनुपर्छ यी र यस्तै विषयमा आज हामी कुराकानी गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ एकजना युवा अभियन्ता जो यङ ग्लोबल लिडर्स 2020बाट मनोनित पनि हुनुभएको छ। उहाँसँग रहेर यी तमाम विषयमा कुराकानी गर्दैछौँ। उहाँ हुनुहुन्छ प्रदीप परियार। नमस्कार, यहाँलाई स्वागत छ कार्यक्रममा। धेरै धेरै धन्यवाद। अब यहाँ एउटा युवा अभियन्ता, युवाको हक अधिकारका लागि धेरै वर्षदेखि यही क्षेत्रमा काम गर्दै आउनु भएको छ। मैले पृष्ठभूमिमा पनि यहाँलाई सुनाएँ जसरी युवाहरू यति बेला यो महामारीको त्रासलाई पनि जितेर अथवा त्यसभन्दा पनि माथि उठेर सडकमा आउनु भएको छ र उहाँहरूको नारा सुन्दाखेरि एउटै देखिन्छ कि सरकार चाहिँ पारदर्शी बनोस्, सरकारले गरेका हरेक खर्चहरू पारदर्शी बनुन् अनि यो महामारीलाई नियन्त्रणमा ल्याउनको लागि सरकार अलिक गम्भीर बनोस्। उहाँहरूको लगभग यस्तै किसिमका मागहरू छन्। यो उहाँहरूको आन्दोलनलाई, प्रदर्शनलाई यहाँले चाहिँ कसरी हेर्नु भएको छ? मैले तपाईँलाई धन्यवाद। मैले यसलाई हेर्दाखेरि चाहिँ यो स्वाभाविक मान्छु। म तपाईँलाई एउटा घटनातिर लान चाहन्छु। एउटा घटना चाहिँ यो सन् 2010 को डिसेम्बर 17मा ट्युनिसियामा भएको घटना। यो अरब स्प्रिङको नामले पनि चिनिन्छ। म त्यसको अलिकति उदाहरण तपाईँलाई दिएर अनि यो तपाईँको प्रश्नमा आउन चाहन्छु। त्यहाँ के भएको थियो भने एकजना भेजिटेबल यो फ्रुट्स भेन्डर जसले चाहिँ बाटोमा सडकमा चाहिँ आफ्नो फलफुलहरू बेच्थे, ती युवा जसले त्यो बेच्दाखेरि चाहिँ नगरपालिकाले असाध्यै दुःख दियो उनलाई। त्यस पछाडि उनलाई चाहिँ पुलिसले पनि असाध्यै दुःख दियो। त्यसपछि उनले गएर नगरपालिकाको अफिसमा पनि उनले चाहिँ निवेदन दिए, तर कुनै सुनवाई र कारबाही भएन। त्यसपछि उनले नगरपालिकाकै अफिसमा अगाडि चाहिँ आफूलाई आत्मदाह गर्ने प्रयास गरे। त्यसको केही दिनपछि उनको मृत्यु भयो र त्यो घटनापछि चाहिँ नयाँ अरबको रूपमा विकास भयो। त्यसपछि चाहिँ ठुलो आन्दोलन भयो। त्यहाँ वर्षौँ रहेका शासन सत्ताहरू ढले र त्यहाँ नयाँ व्यवस्थाहरूको परिवर्तन भयो र त्यसले के देखाउँछ भन्दाखेरि चाहिँ यो जब चाहिँ सरकारले जुन कुरा ट्रान्सपेरेन्सीको मेन्टेन गर्नुपर्ने हो, पारदर्शिताको मेन्टेन गर्नुपर्ने हो, त्यो नहुँदाखेरि युवा अवस्थामा फ्रस्ट्रेसन छ। अर्को कुरा चाहिँ हाम्रो शासकहरू जसले चाहिँ शासन सत्ता सम्हाल्नु भएको छ उहाँ सेवकहरू नभएर असाध्यै यो चाहिँ शासन गर्ने जुन खालको प्रवृत्ति छ त्यसले पनि यस्तो फ्रस्ट्रेसन चाहिँ बढाउँछ। त्यहाँ भएको त्यो उदाहरणले मैले यहाँ के भन्न खोजिरहेको छु भने कोरोनाको कहर बीच यत्रो युवाहरू किन यहाँ सडकमा आए भन्ने मूल प्रश्न तपाईँले गर्नुभयो कि कोरोनाको कहरको बीचमा 3 महिना चाहिँ लगभग चाहिँ 80 दिन बढी चाहिँ 81 दिन चाहिँ हामी लकडाउनमा बिताइसकेका छौँ र लकडाउन अझै संसारभरि कति लम्बिन्छ पनि थाहा छैन। यो मानव सभ्यतालाई नै चुनौती दिने खालको कोरोना हाम्रो अगाडि छ। यस्तो बीचमा पनि किन युवाहरू सडकमा आए भन्ने मूल प्रश्न छ। पहिलो कुरा त युवाको क्यारेक्टरिस्टिक बुझ्नुपर्छ। जुन कुरा चाहिँ उनीहरूले नयाँ कुरा गर्न खोजिरहेका हुन्छन् उनको त्यो क्यारेक्टरिस्टिक पनि हो र उनीहरू अर्को कुरा भनेको चाहिँ परिवर्तनको लागि भोका हुन्छन्।
परिवर्तन चाहिँ उनीहरू चाहिरहेका हुन्छन्। अब हाम्रो देशमा के भयो भनेपछि कोरोना, एक त कोरोनाको जुन खालको यहाँ संवेदनशीलता थियो, जसरी छिटो लकडाउन अझ छिटो गर्नुपर्थ्यो त्यो भएन, आउने काम चाहिँ भइरह्यो, विदेशबाट आउने काम पनि भइरह्यो। सँगसँगै चाहिँ त्यो लकडाउन भइसकेपछि त्यो लकडाउनलाई व्यवस्थापन गर्ने, तपाईँ चाहिँ 700 किलोमिटर चाहिँ सोलुखुम्बुदेखि कैलालीसम्म मान्छे हिँडेर जानुपर्ने बाध्यता भयो। यहाँ चाहिँ यो लकडाउनले सबभन्दा बढी कसलाई असर गर्यो भन्ने पनि कुरा छ। त्यसपछि यस्ता खालका कुराहरू जति आइरहे त्यसलाई चाहिँ सरकारले सम्बोधन गर्नुपर्ने, समयमा सम्बोधन गर्नुपर्ने, त्यो सम्बोधन गरेन। अर्को कुरा, जब कुनै पनि विषयमा प्रश्नहरू उठ्छन् भने त्यो प्रश्नको उत्तर चाहिँ सरकार दिनुपर्छ, किनभने सरकार भनेको त जनताको करले चलेको छ। मन्त्रीवाला झन्डावाला गाडीमा हिँड्ने मन्त्रीले के सम्झिनुपर्छ भने यो झन्डावाला गाडी चाहिँ जनताको करको कारणले मैले यो गाडी चढिरहेको छु भन्ने सम्झिनुपर्ने। यहाँ के भयो भन्दाखेरि जनताले उठाएको प्रश्नको उत्तर दिनु साटो त्यसलाई चाहिँ अग्रेसिभ रूपले त्यो कुरा अर्कै हो भन्ने खालको जुन ढङ्गले यहाँ प्रस्तुतिहरू भए, त्यसले के देखायो भन्दाखेरि चाहिँ यो शासकहरू चाहिँ जनताप्रति उत्तरदायी छैन भन्ने कुरा देखियो। अनि 80 दिनसम्म युवा पुस्ताहरू घरमै थुनिए र उनीहरू नयाँ नयाँ कुरा गर्न चाहने मान्छेहरू 80 दिन थुनिनु चाहिँ एउटा ठुलो कुरा थियो। त्यो थुनिनु मात्रै ठुलो कुरा थिएन कि उनीहरूले त्यहाँ निरन्तर चाहिँ समाचारहरू मार्फत चाहिँ के देखिरहेको थियो भने पारदर्शिता भएको छैन, भ्रष्टाचार भएको कुरा चाहिँ मिडियामा आएछ। प्रत्येक दिन चाहिँ नयाँ नयाँ कुरा चाहिँ मिडियामा आइरहेको छ। यो भएर नभएर तथ्य फरक कुरा छ, सत्य हो कि होइन भन्ने कुरा त्यो जाँचले निकाले जाँच्ला, तर त्यो प्रश्न उठिसकेपछि सरकारले उत्तर त दिनुपर्छ। त्यसको जुन रेस्पोन्स गर्नुपर्ने हो त्यो रेस्पोन्स चाहिँ सरकारले समयमा गरेन। त्यसैको प्रतिफल स्वरूप चाहिँ अहिले सरकारको विरोधमा भन्दा नि यो पारदर्शिता हुनु पर्यो भनेर चाहिँ युवाहरू सडकमा आछन्। अब यसलाई प्रायोजित भन्ने जुन खालको कुरा गरिएको छ, यो प्रायोजित हो होइन भन्ने कुरा चाहिँ अहिले मैले कसरी यसलाई भन्न चाहन्छु भने, पहिलो कुरा त उहाँहरू नेपाली हो, नेपालीले यो लोकतान्त्रिक व्यवस्थामा विरोध गर्ने अधिकार छ। अहिले पेन्डेमिक छ, यो महामारी छ भने तापनि उहाँहरूले फिजिकल डिस्टेन्स मेन्टेन गरेर विरोध गरिरहनु भएको छ भनेपछि यो विरोध त्यत्तिकै भएको छैन भन्ने कुरा सरकारले बुझ्नु जरुरी छ। खालि यसलाई तोडमोड गर्ने, खालि यसलाई चाहिँ प्रायोजित भनिदिने, हल्का टिप्पणी गरिदिने, त्यसैले चाहिँ उत्तेजना ल्याउँछ र युवाहरूमा थप उत्तेजना नल्याउनको लागि सरकारले यसलाई चाहिँ पारदर्शिता मेन्टेन गर्ने र यहाँ दिनदिनै समाचार किन आइरहेछ त, केही न केही त भइरहेको छ नि। भइरहेको छ भनेपछि त्यसको त एड्रेस गर्नु पर्यो। अहिलेसम्म त्यो एड्रेस गरिएको छैन, त्यो कारणले यो भइरहेको छ। यो बढ्नेवाला देख्छु म। किन भन्दा जस्तो यहाँले एउटा दृष्टान्तसहित कुराकानी सुरु गर्नु भएको थियो कि मध्यपूर्वमा जसरी एउटा चाहिँ अरब स्प्रिङको सुरुवात भएको थियो, अब यो युवाहरूको पछिल्लो आक्रोश, पछिल्लो खबरदारी चाहिँ ले व्यवस्था परिवर्तनका लागि पो कतै उन्मुख हुन्छ कि भनेर पनि मान्छेहरूले त्रास देखाएका छन्, अथवा राजनीतिक रूपमा त्यसरी पनि विश्लेषण गरिन्छ। यहाँलाई लाग्छ यो उहाँहरूको प्रदर्शन व्यवस्था परिवर्तनका लागि हो कि सरकार चाहिँ ठिक तरिकाले काम गरेन, उसको प्रणाली गलत भयो, ठिक प्रणाली बसाउनको लागि हो? के लाग्छ यहाँलाई चाहिँ? अहिले चाहिँ व्यवस्था परिवर्तन गर्ने मेरो विचारमा बेला भएको छैन, किनभने हामी एउटा नयाँ व्यवस्थामा भर्खर प्रवेश गरेका छौँ र यो व्यवस्था परिवर्तनको आन्दोलन पनि छैन। उहाँहरूले माग गरेको कुरा पनि हेर्नुभयो भने PCR टेस्ट सर्वसुलभ हुनु पर्यो, होइन, खर्चको पारदर्शिता हुनु पर्यो, होइन, चाहिँ त्यही कुराहरू चाहिँ भनिएको छ। मुख्य कुरा त पारदर्शिताका कुरा गरिएको छ, जुन कुरा सरकारले गर्न सक्छ। प्रत्येक दिन टेलिभिजनमा आएर स्वास्थ्य मन्त्रीले आफ्नो कुरा राख्नलाई कसले रोकेको छ? नेपाल टेलिभिजन छ, रेडियो नेपाल छ, होइन, यहाँ चाहिँ त्यो MCC को यो चाहिँ त्यहाँ चाहिँ एउटा कमिटी छ ईश्वर पोखरेलको नेतृत्वमा, उहाँले आएर प्रत्येक दिन भन्नलाई केले रोकेको छ? रोकेको छैन होला, तर भनिरहेको छैन। यसलाई सही सूचना सही समयमा दिइरहेको छैन। त्यो कारणले युवा पुस्तामा चाहिँ एक खालको उभार नै आएको देख्छु मैले। त्यो चाहिँ स्वाभाविक हो। यो चाहिँ यसले व्यवस्था परिवर्तनतर्फ यो उन्मुख पनि भएको छैन, खालि अवस्था परिवर्तन, यो पारदर्शिताको लागि भएको आन्दोलन हो, यो जुन हुनुपर्ने थियो नेपालमा। किनभने हामी जनताले कर तिरेको करले यो चाहिँ शासन चल्छ। अझ म त्यसमा थप के भनौँ भने, नेपाली युवाहरू जसले श्रम बजारमा गएर श्रम, आँसु र पसिना, अझ रगत पनि बेचेर चाहिँ यो यहाँ रेमिट्यान्स पठाइरहेका छन् र त्यो रेमिट्यान्सले यो मुलुक धानिरहेको छ। अहिले तपाईँ कुरा गर्नुहोस्, भारतबाट आइरहेको मान्छेहरू जो नेपाली युवाहरू यहाँ के कारणले चाहिँ उहाँहरू चाहिँ क्वारेन्टाइनमा बसिरहनु भएको छैन, या के कारणले चाहिँ त्यहाँ त्यस्तो खालको भद्रगोल भइरहेछ भनेर भन्नुभयो भने, नेपाली शासकहरूको असक्षमता। यति धेरै नेपाली युवाहरू चाहिँ विदेशमा गएर काम गर्नुपर्ने बाध्यता कसले सृजना गर्यो? किन यहाँ रोजगारी सृजना गरिएन? यो ठुलो प्रश्नको बिचमा हामी छौँ। त्यो कारणले गर्दाखेरि
जुन तरिकाले यो 2/3 सरकार बनिसके पछाडि एक किसिमको स्थिर सरकार होला, त्यस पछाडि चाहिँ नागरिकका चाहिँ हरेक चाहनाहरू, उहाँहरूका समस्याहरू, आवश्यकताहरू पुरा होलान् भन्ने जुन अपेक्षा थियो र त्यो अपेक्षा विपरीत सरकारले पनि अब हामी 2/3 सरकार बनेका छौँ, अब हामीलाई प्रश्न वर्जित छ, हामी जे गर्छौँ त्यो हुँदै जान्छ भन्ने किसिमको एक किसिमको मानसिकता जस्तो पनि देखिन्छ। किनकि संसदमा बेला बखतमा प्रधानमन्त्रीले दिने अभिव्यक्ति, उहाँले दिने उठे जवाफहरूले पनि नागरिकहरूलाई अलिकति बढी चिडिआएको हुनसक्छ। तसर्थ अब यो युवाहरूको आन्दोलन चलिरहँदाखेरि, उहाँहरूको प्रदर्शन चलिरहँदाखेरि कतै घुसपेट भएर सरकार विरुद्ध कसैले पो उपयोग गर्ला कि अथवा यो मासलाई चाहिँ मिसलिड पो होला कि भन्ने किसिमको आशंका, त्यस्तो किसिमको सम्भावना चाहिँ छ कि छैन? आन्दोलनमा त्यस्तो सम्भावनाहरू हुन सक्छन्, तर मुख्य कुरा चाहिँ के हो भने यो आन्दोलन किन भयो यसको पछाडिको कारण बुझ्नु जरुरी छ। यसको पछाडिको कारण भनेको यो शासकहरूको असक्षमतालाई हो। तपाईँले अघि नेकपाको कुरा गर्नुभयो। नेकपाको सरकार बनेपछि नेकपालाई किन यति धेरै मान्छेले भोट दिएर यो सरकार बनाएका भन्दाखेरि पहिलो कुरा त स्थिर सरकार भएन, विकास भएन, प्रगति भएन, सुशासन भएन भनेर। अनि यो सरकारले सुरुमा लिएको लक्ष्य पनि ठिक थियो, सुशासन स्थापना गर्ने, होइन, सुखी नेपाली समृद्ध नेपाल बनाउने भन्ने जुन कुरा गरेको थियो त्यो कुरा आफैमा ठिक थियो। तर त्यो कुरा अनुसारको काम चाहिँ भएन। जुन खालको दम्भ सृजना भयो यो नेकपाको सरकारमा, त्यो दम्भले चाहिँ यो धेरै कुरा चाहिँ बिगारेको म देख्छु। त्यो दम्भ यदि नभइदिएको भए, जनता चाहिँ यो जनताको करले म यो शासन चलाइरहेको छु भन्ने कुरा चाहिँ जब बिर्स्यौँ हामीले, तपाईँलाई म अझ एउटा उदाहरण दिन्छु। मनमोहन अधिकारीले एकचोटि चाहिँ के भन्नुभएको थियो भने कम्युनिस्टहरूको जिन्दगी, जीवन चाहिँ ब्ल्याक एन्ड व्हाइट, उनीहरूको विचारमा ब्ल्याक एन्ड व्हाइट हुन्छ, तर सत्ता भनेको चाहिँ यो रङ्गीन हुन्छ। यो रङ्गीन सत्ता देखेपछि चाहिँ बाँकी कुरा सबै भुल्यो। जनता जसले यो चाहिँ उहाँहरूका आफ्नै कार्यकर्ता, जनताले जसले भोट दिएका छन्, उहाँको घोषणापत्र के छ, त्यो सबै कुरा उहाँहरूले बिर्सिनु भएको छ। त्यो कारणले गर्दा जुन खालको दम्भ सृजना भयो, त्यसैको यो हिजो आजको यो कोरोनाको कहर बिचको मात्रै कुरा होइन, यो सरकार बनेदेखिको निरन्तर कुरा हेर्नुहोस्, निरन्तर कुरा हेर्नुहोस्। पहिलो 1 वर्ष सरकारलाई एकदमै सबैजनाले सपोर्ट गरेको थियो, होइन, कसैले प्रश्न गरेका थिएन। जब प्रश्न, अघि तपाईँले राम्रो कुरा गर्नुभयो, प्रश्न वर्जित जस्तो जब गरियो, प्रश्न गर्ने त अधिकारै हो लोकतान्त्रिक व्यवस्थामा, तपाईँलाई प्रश्न गर्ने, हाम्रो त प्रश्न गर्ने संस्कृति नै हुनुपर्छ। हामीले परिवारभित्र प्रश्न गर्नुपर्छ, सरकारलाई प्रश्न गर्नुपर्छ, हाम्रो समाजलाई प्रश्न गर्नुपर्छ, प्रत्येक कुरामा प्रश्न गर्नुपर्छ। यहाँ प्रश्न कम भएको कारणले गर्दा धेरै कुरा बिग्रिरहेको छ। त्यो भएर अहिले युवा पुस्ताले गरेको भनेको चाहिँ के हो भने प्रश्न गरेको, तिमी ठिक ठाउँमा हिँड है, यो ठिक ठाउँमा गइरहेको छैन। यो प्रश्नलाई सरकारले सही तरिकाले जवाफ दिन सकेन, उनीहरूको चित्त बुझाउन सकेन भने त्यस पछाडिको भयावह अवस्था चाहिँ देख्नुहुन्छ कि देख्नुहुन्न? त्यो भयावह म देख्छु। पहिलो कुरा त युवा पुस्तालाई मेरो आग्रह पनि के छ भन्दाखेरि चाहिँ अहिलेको कोरोनाको कहर बिच यो फिजिकल डिस्टेन्स मेन्टेन गरेर मात्रै आन्दोलनहरू गरौँ। आन्दोलनै गर्नुपर्ने बाध्यता जुन सृजना भएको छ, आन्दोलनै गरे तापनि यो चाहिँ फिजिकल डिस्टेन्स मेन्टेन गर्नु भएको छ, त्यो चाहिँ गर्नै पर्छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ हामीले फेरि लिएर हाम्रो घरमा गयौँ भनेदेखि चाहिँ अर्को एउटा नयाँ खालको महामारी आउँछ, त्यो थेक्न नेपाल सक्षम छैन। अहिलेकै यो सरकारले र नेपालको जे हाम्रो क्षमता छ त्यो चाहिँ हामीले थेक्न सक्ने अवस्था छैन। त्यो कारणले गर्दाखेरि पनि र तपाईँले भने जस्तो त्यो भयावह स्थिति आउन नदिनको लागि सरकारले, यो सरकार परिवर्तन हुनु पर्यो, नयाँ प्रधानमन्त्री बन्नु पर्यो भने त कुनैको कसैको पनि माग छैन नि। अहिलेकै सरकार चलिरहोस्, त्यसमा कसैलाई पनि समस्या छैन। यही सरकारले चाहिँ भोट पाएको हो, यही सरकार चाहिँ ले म्यान्डेट पाएको हो, यही सरकारले राम्रो काम गरोस् भन्ने न युवाहरूको छ। खालि के हो भने पारदर्शिता हुनु पर्यो। पारदर्शिता यो किन भइरहेको छ भन्दाखेरि चाहिँ हामीले तिरेको करमा हाम्रो अधिकार हुन्छ भन्ने कुरा युवा पुस्तालाई थाहा छ। त्यो थाहा भएको पुस्ताले चाहिँ प्रश्न गर्छ, प्रश्नको सही उत्तर दिनुपर्छ। र प्रश्नको सही उत्तर दिएन भने मैले सुरुमा पनि उदाहरण दिएको थिएँ कि अवस्था चाहिँ भयावह पनि हुनसक्छ। अब यो एउटा अहिलेका युवाहरू जो जति सडकमा आउनु भएको छ, उहाँहरूको क्षमता हेर्दाखेरि सबै पढे लेखेका हुनुहुन्छ, उहाँहरूले सबै कुराहरू विश्व नै बुझ्नु भएको छ। त्यो युवाहरू त्यहाँ आउनुहुन्छ। अब त्यो युवाहरूलाई दलका नेताहरूले, दलका भातृ सङ्गठनका नेताहरूले कसरी टिप्पणी गरिराख्नु भएको छ भने यिनीहरू भिजिलान्ते हुन्, यिनीहरू कसैको चाहिँ हन्डी खाएका हुन् अथवा कतैबाट चाहिँ परिचालित हुन् भनेर उहाँहरूको त्यो चेतनाप्रति जब प्रश्न उठाइन्छ नि, त्यो प्रश्नले युवाहरूमा आक्रोश पैदा गर्छ कि गर्दैन होला? एकदम गर्छ। यो युवाहरूलाई आक्रोश पैदा गर्छ। अर्को थप उदाहरण पनि दिउँ।
अहिले भर्खरै अमेरिकामा एकजना जर्ज फ्लोइड भन्नेको केही दिन अगाडि पुलिसद्वारा हत्या भयो। त्यसपछि अमेरिका हेर्नुहोस्, अमेरिकामा कस्तो खालको आन्दोलन र आँधीबेहरी आयो र त्यहाँ आजै पनि अरू थप आन्दोलन भइरहेको छ। युरोपमा भयो, क्यानाडामा भयो। त्यसको रेस्पोन्सको एउटा तरिका हेर्नुहोस्, क्यानाडियन प्रधानमन्त्री सडकमा जानुभयो र घुँडा टेकेर चाहिँ उहाँले चाहिँ माफी माग्नुभयो, किनभने उहाँले त त्यो गर्नुभएको थिएन नि। तर सरकार भनेको संवेदनशील हुनुपर्छ। माफी माग्दैमा त सरकारलाई केही गाह्रो छैन नि। यदि गल्ती भएको छ भने माफी माग्नु पर्यो र हामी सुध्रिन्छौँ भन्नु पर्यो। जुन कुरा त अमेरिकन पार्लियामेन्टमा डेमोक्रेटहरूको सांसदहरूले घुँडा टेकेर माफी माग्नु भएको छ, क्यानाडाको प्रधानमन्त्रीले सडकमै आएर माफी माग्नु भएको छ। नेपालको शासकहरूले मैले गल्ती गरेको छु भन्ने उहाँहरूलाई लाग्छ भने उहाँले माफी माग्दा के फरक पर्छ र प्रश्न उठेपछि उत्तर दिनुपर्छ। त्यो भयावह स्थिति सृजना हुनसक्छ। त्यही भएर अहिले कोरोनाको कहरबीच हामी छौँ र यसलाई चाहिँ सही ढङ्गले अगाडि बढाउन, यो आन्दोलन आफैमा उहाँहरूको रहरले भएको पनि होइन, यो बाध्यताको भनिराख्नु पनि भएको छ, भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो युवा पुस्तालाई एड्रेस गर्नुपर्छ। हामीले खालि अहिले के छ भने मेरा कार्यकर्ता छन्, यो चाहिँ मेरो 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 ठुलो पार्टी छ, अथवा मेरो कार्यकर्ताले जे भन्यो त्यही मान्छन्। त्यो कार्यकर्ता मात्रै होइन नि त, जनता पनि छन् नि यहाँ। उहाँहरूको कार्यकर्ता लेबी तिर्ने त एक ठाउँमा मान्छेहरू छन्, त्यो बाहेकको जनता पनि छ, रहेछन् होइन, त्यो देखियो नि त। एक्ज्याक्टली। त्यो भएको कारणले गर्दाखेरि ती कार्यकर्ताले पनि प्रश्न उठाउनुपर्छ। म ती कार्यकर्तालाई नि प्रश्न गर्न चाहन्छु कि तपाईँले यदि तपाईँमा विवेक छ भने प्रश्न उठाउनुहोस्। तपाईँ जुनसुकै पार्टीमा भयो भने प्रश्न उठाउनुपर्छ। हाम्रो पार्टीमा किन यस्तो भइरहेछ भनेर तपाईँलाई म अर्को कुरा पनि भनौँ, पार्टीभित्र युवा पुस्ताले, पार्टीमा लागेका युवा पुस्ताले पार्टीको नेतृत्वलाई चुनौती दिन सकेन, पार्टीको नेतृत्वलाई प्रश्न गर्न सकेन। त्यो कारणले यो भइरहेको छ। किनभने तपाईँले गरेको कुरा ठिक छैन भनेर आफ्नै पार्टीको युवा नेताले आफ्नो नेतालाई भन्यो भनेदेखि त उहाँहरूले पनि सोच्ने अवसर हुन्छ। तर यहाँ त अहिले कस्तो देखिरहेको छ प्रदीपजी भन्दाखेरि, अहिले सत्ता पक्षकै राजनीति हेर्ने हो भने पनि सत्ता पक्षभित्र भर्खरै दुईवटा पार्टी मर्ज भएर एउटा पार्टी बनिरहँदाखेरि त्यहाँ पनि नेता पिछेका गुट छन् र जसले एउटा आफ्नो अमुक नेताको चाहिँ बढाइ चढाइ गर्यो र अर्को त्यो गुट विपरीतका मान्छेहरूलाई चाहिँ आलोचना गर्यो, त्यो व्यक्तिहरूले धमाधम नियुक्ति पाइरहेको सन्दर्भहरू पनि बाहिर आइरहेका छन्। तसर्थ यहाँ युवाहरूमा पनि अथवा यो जुन क्याडरहरूमा चाहिँ के देखिएको छ, कस्तो किसिमको मनोविज्ञान चाहिँ विकास भएको छ भने मैले यदि नेताको फेर समातेर त्यो नेताको विरुद्धमा अथवा विपरीत गुटलाई चाहिँ मैले बडासँग राम्रोसँग गाली गरेँ भने, आलोचना गरेँ भने म सेफ साइडमा हुन्छु, म सुरक्षित हुन्छु भन्ने किसिमको मनोभावना नेतृत्वले विकास गरिदिँदाखेरि चाहिँ दलका युवा नेताहरूले पनि प्रश्न गर्न सकिराख्नु भएको छ नि। यो सन्दर्भ हो। अब मैले फेरि कहाँ जोडेँ भने, जस्तो यहाँले भन्नुभयो कि क्यानाडाका प्रधानमन्त्री सडकमै गएर न त्यो घटना क्यानाडामा भएको थियो तर पनि त्यहाँ प्रदर्शन हुन थालिसकेपछि उहाँले घुँडा टेकेर माफी माग्नुभयो भनिरहँदाखेरि यहाँ नेपाली युवाले, जो युवा पढे लेखेको युवा, बुझेको युवा, सक्षम युवा, भोलि चाहिँ देशलाई काम लाग्ने युवाले प्रश्न गरिरहँदाखेरि सरकार किन गल्ती भयो भनेर आत्मआलोचनासम्म पनि गर्न सकिरहेका छैन। यो एउटा गजबको संस्कृति हाम्रो देशमा छ। यो परम्परा यसलाई कस्तो खालको छ भन्दाखेरि चाहिँ सत्तामा नहुँदाखेरि चाहिँ सब कुरा विरोध गर्ने, सत्तामा भइसकेपछि चाहिँ सब कुरा चाहिँ आँखा चिम्लिने र त्यो विशेष गरेर सत्तामा हुने पार्टीले जे गरे पनि उसका दलका कार्यकर्ताले समर्थन गर्नुपर्ने जुन खालको बाध्यता छ, त्यो जुन खालको आलोचनात्मक चेत चाहिँ हुनुपर्ने हो पार्टीको क्याडरभित्र, त्यो नभएको कारणले जो भएका छन् उनीहरूको आवाज सुनिएको छैन। कोही त्यस्ता आलोचनात्मक चेत भएका मान्छेहरू पनि छन् पार्टीभित्र तर उनीहरू पाखा लगाइएको छ। त्यो कारणले गर्दा पनि हो। अर्को कुरा चाहिँ सधैँभरि एउटा चाहिँ युवा पुस्ताले बुझ्नुपर्ने के हो भन्दाखेरि चाहिँ सधैँभरि अर्काले दिएको अथवा अर्काले लगाएको कुरा गर्ने हो भने तपाईँ भएको पनि के अर्थ रह्यो, तपाईँको एक्जिस्टेन्समै प्रश्न भयो नि त। तपाईँ खालि अर्कैको कुरा लाइरहेको कुरा मान्नुहुन्छ भने तपाईँको नेतृत्व कसले स्वीकार गर्छ? नेतृत्व भनेको कुरा त के हो भन्दाखेरि चाहिँ नेतृत्व भने धेरै दिने हो, थोरै लिने हो। अहिलेको नेतृत्व कस्तो भयो भने सबै कुरा आफ्नो वरिपरिको मान्छेले लिनुपर्छ भन्ने खालको नेतृत्व भयो, जसले गर्दाखेरि चाहिँ यो अहिलेको जे यावत समस्याहरू देखिरहेको छ, यो जब हामी फराकिलो घेरा बनाउँदैनौँ, जब हामी फराकिलो तरिकाले सोच्दैनौँ, तब चाहिँ यस्तो समस्याहरू आउँछ। र विशेष गरी नेकपा, जसले चाहिँ नेकपाले चाहिँ अहिले सरकार चलाइरहेको छ, यो सरकार राम्रोसँग जसरी चल्नुपर्ने हो त्यो चलेको छैन। केही सकारात्मक कुराहरू पनि भएका होलान्, तर हजारवटा नकारात्मक कुरा भएपछि केही सकारात्मक कुरा गौण भएर जान्छ। त्यो कारणले गर्दाखेरि चाहिँ
यो भयावह स्थितिलाई एड्रेस गर्नको लागि र भयावह अवस्थालाई चिर्नको लागि चाहिँ युवा पुस्ताकै नेतृत्व चाहिन्छ। तर हाम्रो युवा पुस्ता कस्तो भयो भन्दाखेरि तपाईँले अघि भने जस्तो एउटा नेताकोमा जाने, एउटा नेतालाई खुसी पार्ने र एउटा नेता खुसी पारेपछि जीवनभर त्यहीँबाट काम चल्छ भन्ने जुन खालको हाम्रो सोचको विकास भएको छ, यसले हामीलाई न देशमा प्रगतितर्फ उन्मुख गराउँछ न विकासतर्फ गराउँछ। अहिले जस्तो अवस्था आयो, यो युवा पुस्ताहरू जसलाई चाहिँ राजनीतिमा खासै चासो छैन भनिएको छ, तर उहाँहरू किन आउनु भएको छ भने यो इनफ इज इनफ किन भनेको भन्दाखेरि यो अति भयो, अति भएपछि सहन सकिँदैन, अति भएपछि नेपालीमा भनिन्छ नि खती हुन्छ भने जस्तै अहिलेको अवस्था भनेको त्यस्तो अवस्था हो। त्यो कारणले यो युवा पुस्ता चाहिँ सडकमा आयो। अनि मैले के भन्ने गरेको छु भने अहिले नेपालमा भएको दोस्रो युवा पुस्ताहरू जसले चाहिँ अहिले केही युवा पुस्ताहरूको नाम चलेका युवा नेताहरू हुनुहुन्छ, उहाँहरूबाट पनि अबको काम चल्दैन। किन भन्दाखेरि चाहिँ उहाँहरू यो सिस्टमभित्र कोअप्ट भइसक्नुभयो, उहाँहरू यो मिलाएर चल्नेमा अभ्यस्त भइसक्नुभयो। त्यो भएर अब नयाँ युवा पुस्ताहरू जो चाहिँ सडकमा आउनु भएको छ, सडकमा नआएको पनि त्यो समूहको जसलाई मिलेनियल भनिन्छ, जसले चाहिँ अहिले चाहिँ 21 वर्षभन्दा मुनिको हुनुहुन्छ, जसले योभन्दा अगाडिका आन्दोलनहरू देख्नु भएको छैन, तर संसारको प्रगति, संसारको नयाँ नयाँ चुनौतीहरूलाई उहाँहरूले देख्नु भएको छ र संसारको प्रगतिकोसँग साक्षात्कार हुनुभएको छ, इन्टरनेटको माध्यमद्वारा संसारलाई बुझ्नु भएको छ। त्यो नयाँ युवा पुस्ता अबको नेतृत्वमा आउनु जरुरी छ। तब मात्रै अहिले हामीले खोजेको जस्तो परिवर्तन हुन्छ। नत्र भने यही युवा पुस्ता अहिलेको हामीले युवा पुस्ताको कुरा गर्ने हो भने खालि त्यो नेताकोमा गएर कुरा मिलाएर युवा मात्रै भएर युवा पुस्ता नहुने भयो, युवा सोच हुनु पर्यो, युवा विचार हुनु पर्यो हैन त। युवा उमेर पनि एउटा हो, त्यो चाहिँ म मान्छु, युवा भनेको उमेर समूह नै हो, तर त्यो सँगसँगै विचार पनि हुनु पर्यो। विचार नभए त त्यो युवा। तर अहिलेको राजनीतिक दलमा आबद्ध भएका जति पनि युवा नेताहरू देखिन्छ उहाँहरू उमेरले युवा पनि हुनुहुन्छ, तर सोच र विचार चाहिँ पुरातन जो उहाँहरूको नेतृत्वले सोच गर्छ त्यस्तै किसिमको सोच नै उहाँहरूमा पनि देखिन्छ। तसर्थ अब यो जसरी युवाहरू एकैसाथ काठमाडौँको राजधानीका सडकमा मात्रै होइनन्, देशैभरि नै युवाहरू जसरी सडकमा आउनु भएको छ, सामाजिक सञ्जालको माध्यमबाट भनिएको छ, यो सम्भव कसरी भयो होला? अहिले मैले तपाईँलाई अघि मैले भने नि अरब स्प्रिङको कुरा पनि, त्यहाँ पनि एकजना मान्छेले आफ्नो कथा भनेको, हाम्रो सडकमा पनि त्यस्तै हुन्छ नि। नगरपालिकाले चाहिँ जहिले पनि तपाईँलाई उठाउन खोज्छ होइन, सबभन्दा गरिब मान्छे जसले चाहिँ आफ्नो जीवन धान्नको लागि सडकमा चाहिँ केही बेचेर नाफा कमाउँछु भनेको मान्छेलाई नगरपालिकाले पनि उठाउँछ, पुलिसले पनि दुःख दिन्छ होइन। अनि त्यसपछि त्यो सानो एउटा झिल्कोबाट सुरु भएको कुरा हो नि। त्यसपछि अरब त एक हिसाबले भन्ने हो भने 10 वर्ष अगाडि एकचोटि हल्यो, इजिप्टको शासन सत्ता ढल्यो, ट्युनिसियाको शासन सत्ता ढल्यो होइन, अहिले सिरियाको हालत के छ होइन, त्यसपछि लिबियाको हालत के भयो, त्यो नयाँ खालको विकास भयो। त्यो कारणले गर्दाखेरि यो सम्भव भनेको इन्टरनेट भनेको संसारलाई एकै ठाउँमा जोड्न सक्ने सम्भावना भएको चिज हो कि त्यस्तो विकास भइसक्यो। धनगढीको युवालाई अहिले काठमाडौँमा कतिजना मान्छे चाहिँ सडकमा छन् भन्ने थाहा हुन्छ। अहिले चाहिँ तपाईँ चाहिँ पोखराको युवालाई के भइरहेको छ काठमाडौँमा थाहा हुन्छ। हामी त्यति छिटो भइसक्यौँ, हाम्रो संसारको विकास र प्रगति यति अगाडि गइसक्यो कि हाम्रो शासन सत्ताले त्यसलाई पछ्याउन त सक्दैन, किनभने त्यही युवा पुस्ताले मात्रै त्यो पछ्याएको छ। त्यही कारणले युवा पुस्ता सडकमा आएको छ। भनेपछि अब प्रतिपक्ष चाहिँ सजिलो छ, प्रतिपक्ष केही बोल्दैन भनेर सत्ता पक्षले चाहिँ पुरातन शैलीमै अगाडि बढ्दै जाने हो भने अप्ठ्यारो अवस्था पनि छ। अब युवाहरूले नजिकबाट वाच गरिरहेका छन्, उनीहरू ट्रान्सपरेन्ट चाहन्छन्, उनीहरू सरकारका हरेक गतिविधिलाई नजिकबाट निहालिरहेका छन् भन्ने चेत चाहिँ अब सरकार चलाउनेहरूसँग हुनु पर्यो होइन? हुनु पर्यो। त्यो नहुँदाको परिणाम हो यो। त्यो कारणले गर्दा सत्ता पक्षले प्रतिपक्षसँग मात्रै होइन, त्यो जनतासँग गरेको बाचालाई पुरा गर्नको लागि सरकारमा गएको हो। त्यो जनतासँग गरेको बाचा पुरा गर्ने भनेको त जनतालाई पारदर्शिता देखाएर गर्ने हो नि। ल यो चिज भइरहेछ, हामीले यो गरिरहेछौँ भन्ने कुरा त भन्नलाई सरकारलाई के गाह्रो छ? संसारभरि हुने कुरा नै यही हो। यो ट्रान्सप्यारेन्सी जब हुँदैन, यो पारदर्शिता हुँदैन भन्ने बेलामा चाहिँ एउटा कुरा भन्ने, सुशासनको नारा दिने होइन, सुशासनको नारा दिएर चाहिँ भोट लिने, चुनाव जित्ने, तर सुशासन गर भनेर फेरि जनता सडकमा आउनुपर्ने, यो त अचम्मको कुरा भएन? सो तपाईँको महामारीको बिचमा सामान खरिदमा अहिले जसरी आइरहेको छ नि स्वास्थ्य सामग्रीको कुरामा, यसको सरकारले जवाफ दिनु पर्दैन? जवाफ दिनु पर्यो नि। यही जवाफ खोजिरहेछन् सरकारबाट। भएको के हो, यो भएको हो कि होइन? भएको हो भनेदेखि भएको कहाँ भयो र हुनेलाई के कारबाही हुन्छ? अहिले पछि 10 वर्षपछि अख्तियारमा मुद्दा पर्ला, अख्तियारले के गर्ला भनेर हुँदैन। जनताले अहिले चाहिरहेको छ नाम
अहिले चाहिरहेको छ कि के भइरहेको हो भन्ने कुरा। र प्रत्येक दिन तपाईँले भारतमा पनि हेर्नुहोस् प्रधानमन्त्रीले एड्रेस गरेर आउँछ होइन, अन्य देशहरूमा हेर्नुहोस् अहिलेको कहरको बिचमा प्रत्येक दिन चाहिँ प्रेस कन्फरेन्स भइरहेछ। यहाँ चाहिँ एउटा प्रेस कन्फरेन्स हुन्छ, त्यो र स्वास्थ्य मन्त्रालयको प्रवक्ताले कतिजनालाई कोरोना लाग्यो र कतिजना मान्छे मर्यो भन्ने बाहेक त केही पनि छैन। सो अहिले के भइरहेको छ, हामी दिनदिनै कहाँ जाँदैछौँ, अवस्था के छ, सरकारले यसलाई कसरी ट्याकल गर्छ भन्ने कुरा जनताले चाहिरहेको छ। जनता घरमा बसेर सुनिरहेको छ नि। त्यो कारणले गर्दाखेरि त्यो जसरी रेस्पोन्स गर्नुपर्ने हो त्यो रेस्पोन्स नभएकै कारणले युवा पुस्ता सडकमा आएका हुन्। अहिले यसलाई कुनै गाली गर्नुपर्ने, यो कुनै कसैले उचाल्यो भन्नुपर्ने अवस्था छैन। उहाँहरू नेपाली नागरिक हो। पहिलो कुरा त नेपाली नागरिकले प्रश्न सोध्न मजाले पाउँछ र युवा पुस्ताले देशकै भोलि चाहिँ नेतृत्व गर्ने र अहिले नेतृत्व गर्न सक्ने अवस्थामा भएका युवा पुस्ताले प्रश्नहरू स्वाभाविक रूपमा सोध्छन्। त्यसको जवाफ दिनुको बाहेक विकल्प म देख्दिनँ। त्यही त अब यहाँ भर्खरै अब वर्ल्डले रिकगनाइज गरेको एउटा यङ लिडर्स पनि हो होइन, नेपालले गर्व पनि गर्नुपर्छ, तपाईँले पाउनु भएको छ। तसर्थ यो अवार्ड पाइसके पछाडि अब हुन त यहाँले लामो समयदेखि युवाको हक अधिकारका विषयमा नै वकालत गर्दै आउनुभएको छ। तसर्थ अब तपाईँको भूमिका र जिम्मेवारी कति बढेको छ र अब तपाईँले के गर्दै हुन्छ युवाका लागि? तपाईँले महत्त्वपूर्ण प्रश्न गर्नुभयो। अहिले चाहिँ मैले अब भन्दाखेरि चाहिँ संसारभरिका अब यसमा चाहिँ अहिलेको फिनल्यान्डको प्रधानमन्त्रीदेखि चाहिँ भुटानको मन्त्रीसम्म, मालदिभ्सको मन्त्रीदेखि लिएर चाहिँ इन्डियाका ठुल्ठुला व्यापारिक व्यक्तित्वहरू, युवा व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि मैले गर्ने काम चाहिँ नेपालको सीमान्तकृत समुदायको युवा नेतृत्व जन्माउने काममा मेरो अलिकति भूमिका हुन्छ। तपाईँलाई उदाहरणको लागि हामीले चाहिँ यो रुकुममा जुन खालको नरसंहार भयो त्यस पछाडि चाहिँ हामीले यो नेपालमा सबभन्दा सीमान्तकृत समुदायको दलित लाइफ म्याटर भनेर अमेरिकाको ब्ल्याक लाइफ म्याटर जस्तै नेपालको दलित लाइफ म्याटर भन्ने जस्तो चाहिँ हामीले क्याम्पेनहरू, अभियानहरू सञ्चालन गर्दैछौँ र युवा पुस्तालाई यो नेपालको मात्र होइन संसारको विश्वमा भएको ठुला ठुला चुनौतीहरू पार गर्नको लागि कस्तो खालको नेतृत्व जन्माउनु पर्दछ भनेर नयाँ पुस्तालाई त्यो नेतृत्व जन्माउने कुरामा र नेपालको सन्दर्भमा अझ सीमान्तकृत समुदायको युवा नेतृत्व जन्माउने कुरामा मेरो पहल हुन्छ र त्यो काममा म चाहिँ लागिरहेको छु। त्यो काम हामीले चाहिँ मधेसको अझ सीमान्तकृत दलित युवतीबाट सुरु गरेका छौँ र त्यो देशव्यापी पनि हुन्छ र संसारभरिका चुनौतीहरू, नयाँ नयाँ चुनौतीहरूलाई सामना गर्ने खालको युवा नेतृत्वहरूबाट सिक्ने र सिकाउने प्रक्रियामा मेरो संलग्नता रहन्छ र अहिलेको यो आन्दोलनबाट पनि हामीले धेरै कुरा सिक्न सक्छौँ किन यसरी युवा पुस्ता आयो भनेर। विशेष गरी शासकले जसले शासन सत्ता सञ्चालन गरिरहनु भएको छ उहाँहरूले नम्र हुने, विनम्र हुने र यो कुराबाट सिक्ने र नयाँ पुस्तालाई राम्रो नेपाल छोडेर जाने कुरामा विश्वास गर्नुपर्छ। र यो मैले रोकेँ, माफ गर्नु होला, यो तपाईँको अभियान त्यति सहज देखिन्छ जस्तो रुकुमको नरसंहारको कुरा उठाउनु भयो यहाँले। रुकुममा त्यतिका युवाहरू चाहिँ नदीमा चाहिँ हाम फाल्नुपर्ने अवस्था आयो अथवा धकेलेर उनीहरूलाई नदीमा पुर्याइयो। त्यो नरसंहारको विषयमा न प्रधानमन्त्रीले एक शब्द बोल्नु भएको छ, न दलका शीर्ष नेताहरूले कुनै चाहिँ दुःख मनाउ गर्नु भएको छ। तसर्थ एउटा पोलिटिकल पार्टिजका लिडर्सहरूले त्यसमा त्यति संवेदनशीलता नदेखाइरहेको सन्दर्भमा तपाईँहरू जस्ता अभियन्तालाई त्यो विभेद चिर्नको लागि त्यति सहज छ अझै पनि? तपाईँले एकदमै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। मैले यो रुकुम घटनापछि नेपालको सांसद, मन्त्री, गृहमन्त्री, महाधिवक्ता, प्रहरी प्रमुख सबैलाई भेटेँ, छलफल पनि सहभागी भएँ। न उहाँहरूसँग कुनै संवेदना छ, न उहाँहरूसँग यो घटनालाई हेर्ने एउटा दृष्टिकोण, यसलाई चाहिँ हामी केही गर्छौँ, तत्कालै यसमा एक्सन लिन्छौँ भन्ने कुनै तदारुकता छ, त्यो न एउटा संवेदना छ, त्यो केही पनि मैले पाइनँ। तपाईँले हेर्नु भने 18 दिनपछि, यो घटना भएको 18 दिनपछि प्रधानमन्त्री संसदमा बोल्नुभयो, कारबाही गर्छौँ भन्नुभयो। त्यो यो घटना भएको 21 दिनपछि नेकपाको अध्यक्ष प्रचण्ड बोल्नुभयो भनेपछि उहाँहरूलाई एउटा सामान्य बस पल्टिँदाखेरि उहाँहरू प्रेस विज्ञप्ति दिनुहुन्छ, तर रुकुमको नरसंहार हुँदाखेरि उहाँहरूलाई बोल्नलाई 18-20 दिन लाग्छ भनेपछि उहाँहरूको संवेदना कहाँ हरायो भन्ने एउटा ठुलो प्रश्नको बिचमा हामी छौँ। त्यो कारणले गर्दा यो संवेदना भन्ने कुरा गजब छ। हामीले यो यहाँको नेपालको सीमान्तकृत समुदायले के खोजिरहेको छ भन्दाखेरि यो देश हाम्रो हो, यो राज्य पनि हाम्रो हुनुपर्छ भनेर भनिरहेछ।
मलाई के लाग्छ भन्दाखेरि यो देश मेरो हो तर यो राज्य हाम्रो हुन सकिरहेको छैन, यो मेरो हुन सकिरहेको छैन। त्यो कारणले गर्दा यो आवाज उठिरहेछ। तपाईँले असाध्यै महत्त्वपूर्ण प्रश्न उठाउनु भयो। म थप यसमा के भन्छु भने त्यहाँ तपाईँलाई एउटा कुरा चाहिँ म भन्छु कि त्यो अन्तर्जातीय विवाह गर्नलाई त्यो युवती पनि तयार थिइन्, त्यो युवा पनि तयार थियो। त्यो लिन जाने युवाहरूमा हेर्नुभयो भने गैरदलित युवाहरू पनि छन्। भनेपछि नेपाली युवा पुस्ता चाहिँ त्यो परिवर्तनको भोको रहेछ, त्यो परिवर्तन चाहिरहेछ। तर यो परिवर्तनको लागि काम गर्न सक्ने त्यो युवा पुस्ता छ। त्यही भएर मलाई चाहिँ विश्वास के छ भने अब यो युवा पुस्ताले नेपालको परिवर्तनमा महत्त्वपूर्ण भूमिका खेल्छ। अघिल्लो पुस्ताले के गर्योतर्फ म जान चाहन्न। म यति कुरा भन्छु कि अघिल्लो पुस्ताले के गर्यो, कसले के गरेन भनेर भन्यो भने हाम्रो धेरै समय जान सक्छ। म यति कुरा के भन्छु भने हाम्रो पुस्ताले गर्न सक्छ। अहिलेको युवा पुस्तामा मलाई ठुलो भरोसा पनि छ। मैले विगत 15-20 वर्षदेखि नेपालको युवाहरूसँग काम गरेको छु। 70 जिल्ला पुगेर मैले युवाहरूसँग साक्षात्कार गरेको छु। संसारभरिका 40 भन्दा बढी देशका युवाहरूसँग प्रत्यक्ष संवाद गरेको छु, पुगेर काम गरेको छु। यो सबै हिसाबले भन्दा संसारमा भएको चुनौतीहरू पार गर्नलाई युवा पुस्ता सक्षम छ। तर नेतृत्वमा पुग्नको लागि जुन खालको बाधा र व्यवधानहरू सृजना गरिएको छ त्यो चिर्नको लागि युवा पुस्ताले अलि हस्तक्षेपकारी काम चाहिँ गर्नुपर्छ। त्यो भनेको एउटा उदाहरणको लागि भन्ने हो भने अहिलेको इनफ इज इनफ आन्दोलन हो। अब हामी अन्तिममा पढ्छौँ, रापप गर्नुपर्छ र अहिलेका हामीले गरेका कुराकानीहरूलाई समराइज गर्दै गर्दाखेरि जस्तो व्यवस्था परिवर्तन भयो, मानिसहरूले परिवर्तन चाहेका थिए, परिवर्तन पनि गरे, तर व्यवस्था मात्रै परिवर्तन गरेर यी तमाम कुराहरू परिवर्तन नहुँदो रहेछ। जबसम्म व्यवस्थाको ह्यान्डल गर्ने मान्छेहरूको सोच, उहाँहरूको शैली, उहाँहरूको प्रणाली चाहिँ परिवर्तन हुँदैन तबसम्म हुँदो रहेनछ भन्ने कुरा चाहिँ जसरी अहिले सडकमा युवाहरू आउनु भएको छ त्यसले पनि पुष्टि गरेको छ। जसरी यहाँले त्यो रुकुम घटनालाई चाहिँ उदाहरण दिँदै भन्नुभयो त्यसले पनि पुष्टि गरेको छ। तसर्थ अब हाम्रो सोचहरू परिवर्तन गर्नको लागि यिनै राजनीतिक दलका तिनै नेताहरू जो हामी यति वर्ष जेल बसेका छौँ, अब अझै पनि हामीले परिवर्तनका लागि यो गरौँ त्यो गरौँ भनेर उहाँहरूले भनिरहँदाखेरि त्यो ब्याज खानको लागि मात्रै अब हामीले उहाँहरूको नेतृत्वलाई मानिराख्ने, ती नेताहरूलाई पुजिराख्ने हो। एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभयो। सधैँ इतिहासमा गरेको योगदानको ब्याज खाएर सधैँभरि पुग्दैन। उहाँहरूलाई अब हामीले सम्मान गर्ने हो, ससम्मान उहाँहरूको सल्लाह लिने हो। तर अब भनेको युवा पुस्ताकै नेतृत्व हुनुपर्छ। त्यसको लागि चाहिँ युवा पुस्ताले हस्तक्षेपकारी भूमिका खेल्नुपर्छ। त्यो कसरी भन्दा आफ्नो पार्टीभित्र जो युवा पुस्ता लाग्नु भएको छ त्यो पार्टीभित्र युवा पुस्ताका नेताले आफ्नो अघिल्लो पुस्ताको नेतालाई चुनौती दिन सक्नु पर्यो, प्रश्न गर्न सक्नु पर्यो। यो माथि उठेर यो भएन, यो भयो, तपाईँले गरेको यो ठिक छ, अब हामीलाई नेतृत्व दिनुहोस्। यदि नेतृत्व दिनुहुन्न भने अहिलेको अवस्थाबाट यो तपाईँबाट पार लाग्दैन। अहिले जसरी इनफ इज इनफ भनिएको छ, तपाईँहरूलाई हामी सम्मान गर्छौँ, तपाईँहरूले इतिहासमा गरेको कुरालाई योगदानलाई कदर पनि गर्छौँ, तर अब चाहिँ हामीले नेतृत्व लिनु पर्यो भनेर पार्टीभित्रको युवा नेताहरूले त्यहाँ लाग्नु पर्यो। र सडकमा भएका र पार्टीमा नलागेका युवाहरू तर राजनैतिक चेत भएका युवाहरूले खबरदारी जारी राख्नु पर्यो। त्यो सडकबाट पनि हुनसक्छ, त्यो अन्य ठाउँबाट पनि हुन्छ, त्यो लेखेर पनि हुनसक्छ, त्यो धेरै तरिकाबाट चाहिँ खबरदारी जारी राख्नुपर्छ। तब मात्रै हामीले खोजेको जस्तो नेपाल बन्न सक्छ। तर खालि यो अब पालो पर्खेर बस्ने हो भने त्यो पालो पर्खेर चाहिँ अब त्यो सम्भावना छैन। समय गुज्रिरहन्छ र संसारमा अहिले यति ठुलो ठुलो चुनौतीहरू आइरहेको छ जुन चुनौतीहरू पार गर्नको लागि अहिलेको नेतृत्व सक्षम छैन। त्यो कारणले गर्दा युवा नेतृत्व आउनु जरुरी छ। तर युवा नेतृत्व यस्तो नेतृत्व जो चाहिँ खालि त्यो गएर नेतालाई प्रत्येक दिन भेटेर आफ्नै स्वार्थ मात्रै सिद्ध गर्ने खालको नेतृत्व होइन, जसले समग्रको नेतृत्व गर्न सक्छ र समग्र कुराहरूलाई हेरेर काम गर्न सक्छ। त्यस्तो नेतृत्वको हामीले परिकल्पना गर्नुपर्छ र त्यस्तो नेतृत्व आउँछ। यो सडकमा पनि त्यो देखिएको छ र अहिले नभए पनि यसले एउटा नयाँ नेतृत्वको जन्म अवश्य पनि दिन्छ। त्यसको लागि हामी चाहिँ तयार हुनुपर्छ। र अघिल्लो पुस्ताको नेतृत्वलाई म के भन्न चाहन्छु भने इतिहासमा तपाईँले धेरै कुरा गरिसक्नुभयो। तपाईँले व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्व गर्नुभयो, त्यस बापत तपाईँहरू प्रधानमन्त्री हुनुभयो, तपाईँहरू मन्त्री हुनुभयो, पार्टीको नेतृत्व गर्नुभयो। एउटा कुरामा के विश्वास गर्नुपर्छ भने छोड्ने कुरामा विश्वास गर्नुपर्छ। नेतृत्व भनेको के हो भने छोड्ने कुरामा विश्वास गर्नुपर्छ। तपाईँ यदि सधैँभरि बस्न चाहनुहुन्छ भनेदेखि त्यो सम्भव हुँदैन। त्यो सधैँको लागि हुँदा पनि होइन। हाम्रो जीवन त सधैँभरिको लागि छैन भने त्यो पद सधैँभरिको लागि हुनै सक्दैन। त्यो भएर छोड्ने कुरामा विश्वास गर्नुहोस् र नयाँ पुस्ताको युवा नेताहरूले चाहिँ लिने कुरामा र नेतृत्व गर्ने कुरामा विश्वास गर्नुहोस्। तब चाहिँ हामीले खोजेको जस्तो नेपाल बन्न सक्छ। समग्र यही समस्याहरूको हामी समाधान पनि गर्न सक्छौँ। त्यसको लागि युवा नेतृत्व लाग्नु बाहेकको विकल्प छैन। हस्,
समय र संवादका लागि यहाँसम्म आइदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद। तपाईँलाई पनि धेरै धेरै धन्यवाद। हजुर, सरोकार संवादमा आज हामीले पछिल्लो समय राजधानीसहित मुलुकका विभिन्न सहरमा देखिएको युवाहरूको खबरदारी के हो अनि यो खबरदारी पछाडिका कारणहरू के हुन सक्छन्, यी र यस्तै विषयमा आज हामीले एकजना युवा अभियन्ता जो यङ ग्लोबल लिडर्स 2020बाट मनोनित प्रदीप परियारसँग रहेर कुराकानी गऱ्यौँ। हवस् त, आजको सरोकार संवाद यति नै। म श्रीकृष्ण नेउपाने बिदा हुन्छु। नमस्कार।